ब्याक टु माई मम्मी याङ्की युट्युब च्यानल। आज चाहिँ मैले मुकबाङ भिडियो लिएर आएको छु इटिङ सो। अनि आज चाहिँ खानामा चाहिँ मैले यहाँ आलु फ्राई ल्याएको छु, अनि यहाँ चटनी छ टमाटरको चटनी, अनि यहाँ चाहिँ मैले मटर पनिर बनाएको छु। यहाँ हेर्नुहोस् है, मटर पनिर एकदमै मिठो, मैले चाहिँ आफ्नै हातले अहिले बनाएको। अनि यहाँ चाहिँ छ मेरो दाल, अनि म चाहिँ अब खानालाई सुरु गर्छु। यहाँ चाहिँ मेरो सिम्पल पानी छ, यहाँ चाहिँ मैले अलिअलि स्यालेरी भन्दा पनि यो टमाटर अनि प्याज राखेको छु। खुर्सानी चाहिँ मलाई एकदमै मनपर्ने, अनि खुर्सानी राखेको छु। म चाहिँ खाना खान थालेँ है साथीहरू। मलाई चाहिँ पहिले यो मटर पनिरबाट खानालाई मन छ, अनि हजुरहरूले चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै पहिले पानी पिउँ। एकदमै चिसो बढेको छ, अनि चिसो बढेकोले चिसो पानी खान पनि मन पर्दैन आजभोलि चाहिँ। म चाहिँ खाना खान थालेँ साथी, तातो तातै छ, मिठो भएछ मटर पनिर। याङ्कीले चाहिँ आज लन्चमा मटर पनिर लगेको, मिठो भएछ। आज चाहिँ मलाई पुरा भोक लागेको छ, केही खाएको छुइनँ नि त, मैले ब्रेकफास्टहरू गरेको छुइनँ। अहिले त 2 बजिसक्यो, लन्च भने पनि ब्रेकफास्ट भने पनि मेरो चाहिँ आजको चाहिँ यही हो। मिठो आलु फ्राई, अचार पनि छ है यहाँ चाहिँ, आमको अचार, मिठो। यस्तो हुन्छ चाहिँ मलाई पुरा मनपर्छ। मलाई त पुरा भोक लागेको छ, दाल पनि तातो छ, भात मुड्दैछ। दाल भात फटाफट बनाएर अनि बिहान चाहिँ मैले याङ्कीको लागि मात्रै भनेर लन्च रोटीहरू बनाएको थिएँ। मलाई चाहिँ रोटी खान मन थिएन, भातै खान्छु आज भन्ने सोचेको, कम्ती ढिलो भएन बनाउँदा बनाउँदै। आलु फ्राई चाहिँ मैले आफै गरेको, मिठो। एउटा चम्ची ल्याउनु पर्ने रहेछ साथीहरू, बिर्सेछु। मिठो, भोक पनि टन्नै लाग्यो, भाव हुँदैछ साथीहरू। होइन हौ, मलाई त यतै पो मनले छ, यो धेरै उयो प्लियोहरू ल्याउन पनि, कर्चीहरू ल्याउन पनि मन परेन। यहाँ राखिदिनु पऱ्यो कर्चीलाई चाहिँ हो क्या, यो दाललाई छोप्ने रहेछ फेरि। टेन्सन छ नि हो हामी मुखबाङ गर्ने मान्छेहरूलाई पनि। ओ, हातै जल्ने गरेको तातो भइसक्यो आज चाहिँ। बजारबाट किनेको अमिलो, त्यही भएर मैले निम्बु नराखेको। यो भोक लागेको बेला त जो पनि मिठो लाग्छ है साथीहरू।
यो चटनी चाहिँ मैले तिलको छोप हालेको अनि रातो खुर्सानी लसुन तेलमा पड्काएर जलाएर हरियो खुर्सानी त खानै नपर्ने रहेछ, सुकेको खुर्सानी या एवन म त कति मन पर्छ आमा है। यो चाहिँ बिना फिल्टरको भिडियो है साथीहरू, मुखमा भिडियोमा फिल्टर लगायो भने चाहिँ राम्रै हुँदैन। बरु ब्लगिङ गर्दा कोही कोही बेला लगाइन्छ, म त बिर्सिन्छु पनि, लाउनै जान्दिनँ ज्वरो। दाल पनि दामी नै छ क्या आजको चाहिँ, आरामले टाइम लगाएर बनाएको त जे पनि मिठो हुन्छ नि त, आफूले स्पेसल सोचेर बनाएको। हतार हतारमा लङफ्याङ हुन्छ, यो प्याज चाहिँ एकदमै पिरो छ कि, छानेर ल्याएको छु, आज पनि पिरो रहेछ भने चाहिँ फेरि टमाटर मिठो टमाटर कस्तो मिठो गाउँबाट ल्याएको, अन्त कति चाहिन्छ चाहिन्छ आजकल चाहिँ याङ्की र म मात्रै छौँ घरमा, याङ्कीको पापा चाहिँ नेपाल जानुभयो, यत्रो खुर्सानी खानु पऱ्यो। एकदम घाँटीमै लाग्यो, पातलो दाल मनपर्छ आफूलाई चाहिँ, याङ्कीको पापालाई चाहिँ यस्तो मोटो मोटो मनपर्ने क्या, बाट्नु बाक्लो। आज मात्रै आफ्नो टेस्टको खाना पाएँ, अमिलो अचारले चटनीमा पनि पुरा सुकेको खुर्सानी लगाइदिएको, धनियाको पत्ता, अनि फ्राई गरेको टमाटर,
पल दाल संग सुर सुर पाता हो दाल मले मन पर्ने हो नि कति साथीलाई त घिन लाग्छ हात चाट्न आफूलाई चाहिँ हात चाटी नचाटी हुँदै हुँदैन ल यति यति खाना लिएर आउँछु म लै साथीहरू मैले त फेरि खाना लिएर आएँ मन भरेकै थिएन यति चाहिँ खाइसक्छु कि भन्ने छ अलिक ज्यादा लाग्यो जस्तै लाग्यो यही यही पनि उसले लाएँ कुकरै लिएर आएको साथीहरू मैले त ल आफूलाई चाहिँ एक कुरा खाएपछि त्यसकै टेस्ट लिन मन लाग्छ क्या लु फेरि खान थालेँ है मैले चाहिँ आज चाहिँ फर्स्ट बाइट सेकेन्ड बाइट भएन रहेछ पिरोले पिल्छ मटर पनिर चाहिँ सक्छु भनेको थिएँ तर नसकिने रहेछ धेरै रहेछ प्याजको पत्ता पिरो छ आजकलको प्याज पनि किन हो पिरो भएको अमिलो आज चाहिँ खाए जस्तो लागेको क्या अरू बेला जहिले हतार हतार हुन्छ हामी आज चार पोलो क्या सबै पिरोले
खाजा चाहिँ मैले केही नहाली फ्राई गरेको, जिरा र मेथी मात्रै पड्काएर। अगाउँदै गएन, अगायो साथमा पनि भ्याए। खुर्सानी चाहिँ टन्नै ल्याएको थिएँ, कसले खान सक्ने है, यहाँ पनि कति थियो नि त यो आलुमा पनि। मेरो यो भिडियो कस्तो लाग्यो, हजुरहरूलाई भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि आजलाई चाहिँ बिदा हुन चाहन्छु, फेरि अर्को भिडियो नआएसम्मको लागि चाहिँ बिदा दिनुहोस्। हस्त नमस्ते, टाटा बाई बाई, सी यु इन द नेक्स्ट ब्लग।